अब मलाई यो युट्युबमा आएर यो भतुवा मैले मलाई हेलिकप्टर प्लेन चढाउन सकेन भने यो भतुवा नामर्दको बच्चा रहेछ भनिदिन्छु म युट्युबवालाहरूलाई मलाई प्लेन टिकट रिजर्भ गरेर त्यसले मलाई उहाँ पुऱ्याउनुपर्छ महाङ्कालेश्वर दिल्ली महाङ्काले म दर्शन गर्न जान चाहन्छु किन मेरो नाममा खायो नि त यसले म हेलिकप्टर चढेर महाङ्कालेश्वर गोसाईकुण्ड जान चाहन्छु शिवरात्रिमा ल मलाई यो युट्युबले दिनुपर्छ यो 5 लाखको यी उयो आउँछ यसको बौली तिर्न सक्छ कि 5 लाख के भने अनि के मिडिया बरु मसँग दिने हो कि मैले दिउँ कि 2-4 हजार गोजीबाट यसो मिडियालाई होइन अब मिडिया हो तपाईँहरू हो अब तपाईँहरूलाई पनि देखाइदिउँ कि नोट भेट्न आउने न अमेरिकामा छु जापानमा छु त्यहाँ जाँछु कि भयो नि के भन मेरो बाउ होइन आमा होइन इष्ट होइन मित्र होइन बहिनी होइन दिदी होइन भतुवा के काम थियो मलाई कोही चाहिँदैन कसैले मेरो प्रोग्राम यहाँ लाइक गरिदियो भन्ने पनि म चाहन्न संसारमा सबै कुराको आशा हुन्छ के सहयोगी नभएको हुन्छ म फोकटलालको डल्स हो र अर्कालाई फोकट फोकट उ गरेर नि द्याट्स ड्याम यार बेकार हो म त एउटा बाबा भएर कति मान्छेलाई हेल्प गरेर हिँडिरहेको छु मैले भने मलाई जब त्यसले त्यो कमाउन सक्छ भने त्यसले हामीलाई दिन सक्दैन मलाई चाहिँ अनि यस्तो लाग्यो ए मैले उ जमानामा यसको बाउ रहेछ क्या रे मेरो अंश खान आएको रहेछ यो पक्कै पनि भन्ने जस्तो मलाई फिल हुन्छ क्या त्यो त्यसमा अब सब काउन्टेड गर्दाखेरि मानवलाई त्यसरी राख्छ क्या मैले जो व्यक्ति त्यसले दिनमा उठ्ने बित्तिकै 1000 कमाउन सक्दैन त्यो व्यक्ति कुत्ता समान कुत्ता बराबर त्यो अरूको भरमा हिँड्नु पर्ने भयो अब त्यसलाई जागिर अरूको भरमा हाजिर भएन भने तल पाक्दैन यो दिमागले खानुपर्छ लोग्ने मान्छे पुरुष भनेको त्यसलाई भन्छ यानि कि इङ्ग्लिसमा जेन्ट्स भन्थ्यो मलाई अस्ति एउटा फोन आयो ए बाबा तपाईँको नाममा अरूले पैसा खाइरहेको छ हेर्नु है विचार गर्नु त्यहाँभित्र सबै उताबाट बाहिरबाट पठाएको पैसाहरू खाइरहेको जस्तो छ यहाँ मैले यहाँ हेरेको लाइकहरू हेर्दैछु मैले सबै तपाईँको मेरो एउटा मात्रै भक्त होइन नि त भक्त म यो भाइरल होइन नि त अघि चण्डेश्वरीको मान्छे आएँ म योभन्दा यहाँ बसेर 6-7 वर्ष अगाडि म चण्डेश्वरी 1 वर्ष गएर बसेँ ध्यानको लागि 1-1.5 वर्ष बस्दा त्यहाँको भक्त अघि आएको थियो तपाईँको हेर्नु बाबा यस्तो यसो गऱ्यो चुर रिस साला अहिले त धनी मान्छे हो नि त उनीहरू त त्यहाँको नेवारहरू एकदम धनी हुन्छ क्या उनीहरूले मलाई भन्यो नि गरिबले त्यस्तो कुरा गर्दैन अनि धनीहरू हुनु त हेरिरहन्छ लाइक हाम्रो कता ठुलो स्क्रिन राखेर हेरिरहेको छु बाबा तपाईँको मैले मेरो परिवारले हेर्छ तपाईँको लाइकै कति तपाईँले 1 पैसा दिएन भने दिएन भने मलाई अहिले भइदियो त मेरो हिसाबमा त अहिले तपाईँको कति पैसा भइसक्नु पर्ने 10-12 लाख रुपियाँ त मैले डोनेसनै भइसक्नु पर्ने खोइ त बाबाजी तपाईँको प्रोग्राम राम्रो छ त हेरे हेर न हेर मलाई मनमा त्यस्तो लाग्छ क्या द्याट इज ड्यामेज लाग्छ क्या मेरो टाइम मात्रै डिस्टर्ब गर्छ किन फोन गरेर आऊ संसारमा सबै कुराको आशा हुन्छ के सहयोगी नभएको हुन्छ म फोकटलालको डल्स हो र अर्कालाई फोकट फोकट उ गरेर नि द्याट्स ड्याम यार बेकार हो बाबा म आफै फ्रस्ट्रेज भइसक्यो अब योबाट यो बाटोबाट पनि ब्यान्ड पहिल्यै जस्तो क्या म जवानीमा कलेज गरेँ यता आएँ फेरि यता आफ्नो फेरि ऊ भयो मेरो आफ्नो यो सिद्धलाई छोड्नु भएन अब मेरो आफ्नो विशेष विशेष कामहरू हुन्छ होइन मलाई आफ्नो हेलिङबाटै ठिक छ बिरामीबाटै ठिक छ अरूले गर्ने होइन यो बेकार मलाई दिएर फाइदा पनि छैन म कुन चाहिँ हिरो पनि होइन राजनीतिक पनि होइन म कोही राष्ट्रपति होइन केही होइन मलाई के मलाई दिएर मेरो दिएर कसैलाई चिन्ता फिकिर भइरहेछ भने मैले उसको सल्भ गर्ने मलाई मतलब छैन मलाई पेटा भोको बाल्न उसले भाखान दिँदैन मेरो बाउ होइन आमा होइन इष्टमित्र दाजुभाइ होइन कोही पनि मलाई चाहिँदै पनि चाहिँदैन क्या त्यही भएर म बाबा यदि मलाई हेल्प गर्छ भने उसले डाइरेक्ट गर्नु पऱ्यो क्या अब म यो गर्छु त्यो गर्छु यहाँ गर्छु गुहाको मुखले भन्ने हो कि मान्छेले त त्यस्तो बोल्दैन त म त एउटा बाबा भएर कति मान्छेलाई हेल्प गरेर हिँडिरहेको छु मैले भने मलाई जब त्यसले त्यो कमाउन सक्छ भने त्यसले हामीलाई दिन सक्दैन मलाई चाहिँ अनि यस्तो लाग्यो ए मैले उ जमानामा यसको बाउ रहेछ क्या रे मेरो अंश खान आएको रहेछ यो पक्कै पनि भन्ने जस्तो मलाई फिल हुन्छ क्या त्यो त्यसमा अब सब काउन्टेड गर्दाखेरि मानवलाई त्यसरी राख्छ क्या मैले जो व्यक्ति त्यसले दिनमा उठ्ने बित्तिकै 1000 कमाउन सक्दैन त्यो व्यक्ति कुत्ता समान कुत्ता बराबर त्यो अरूको भरमा हिँड्नु पर्ने भयो अब त्यसलाई जागिर अरूको भरमा हाजिर भएन भने तल पाक्दैन यो दिमागले खानुपर्छ लोग्ने मान्छे पुरुष भनेको त्यसलाई भन्छ यानि कि इङ्ग्लिसमा जेन्ट्स भन्थ्यो मलाई अस्ति एउटा फोन आयो ए बाबा तपाईँको नाममा अरूले पैसा खाइरहेको छ हेर्नु है विचार गर्नु त्यहाँभित्र सबै उताबाट बाहिरबाट पठाएको पैसाहरू खाइरहेको जस्तो छ यहाँ मैले यहाँ हेरेको लाइकहरू हेर्दैछु मैले सबै तपाईँको मेरो एउटा मात्रै भक्त होइन नि त भक्त म यो भाइरल होइन नि त अघि चण्डेश्वरीको मान्छे आएँ म योभन्दा यहाँ बसेर 6-7 वर्ष अगाडि म चण्डेश्वरी 1 वर्ष गएर बसेँ ध्यानको लागि 1-1.5 वर्ष बस्दा त्यहाँको भक्त अघि आएको थियो तपाईँको हेर्नु बाबा यस्तो यसो गऱ्यो चुर रिस साला अहिले त धनी मान्छे हो नि त उनीहरू त त्यहाँको नेवारहरू एकदम धनी हुन्छ क्या
उनीहरूले मलाई भन्यो नि गरिबले त्यस्तो कुरा गर्दैन अनि धनीहरू त हेरिरहन्छ लाइक म कता ठुलो स्क्रिन राखेर हेरिरहेको छु बाबा तपाईँको मैले मेरो परिवारले हेर्छ तपाईँको लाइकै कति कति तपाईँले एक पैसा दिएन भने दिएन भने जम्मा मैले यसबाट पाएको भनेको एउटा नयाँ मिडियाबाट 5,000 रुपियाँ दिएको थियो नदिया भन्नु भएन उसले त्यो अरूले पनि दियोस् भनेर उसले गरेको हो तर अरू मिडिया चाहिँ कस्तो पत्तुर हुँदो रहेछ एक्टिङ बताइदिउँ ए दिने क्या दिनभरि भोको पेट हुँदो रहेछ क्या अरे खान नपाएर दौडिरहने रहेछ क्या अरे होइन यहाँ दिने अनि अब भाइ बाबालाई हेल्प गर्नु पर्दैन भन्दा क्यामरा जाने ढाक ढाक गरेर ल बाबा नमस्कार है अरे ल त्यो दर्ता भएको मिडिया हो कि होइन त्यो है के पत्तुर के एकदमै अब मान्छेले के गर्ने अहिलेको मान्छेको के बाबाजी त्यतिकै पनि अर्का घर गएर ल बाबाजी भनेर मलाई त्यतिकै पनि दिन्छ मिडिया सिडिया या वा गरेर आफ्नो मलाई अब मेरो भक्तले भने ए बाबा तपाईँको बारेमा एकदम नराम्रो भनिरहेको छ है किन मे मलाई त थाहा छ नि त यो मान्छे यस्तो छ भनेर यो सारा एरिया कहाँ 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 कहाँको मान्छेहरूले थाहा छ अहिले युट्युबमा आएर चाहिँ बाबा अब ताप्ले जुनतिर गएको थियो यो बाबा म हामी कहाँ पनि बसेर गएको भन्ने कुरा हुन्छ त घुमेँ नि त मैले 50 लाख त मेरो सिट दिएको भने यहाँ हो कमाएको पैसा 50 लाख रुपियाँ ह्यान्ड क्यास बाबाले टिकट मात्रै 2 बोरा अब मलाई यो युट्युबमा आएर यो भतुवा मैले मलाई हेलिकप्टर प्लेन चढाउन सकेन भने यो भतुवा नामर्दको बच्चा रहेछ भनिदिन्छु म युट्युबवालाहरूलाई मलाई प्लेन टिकट रिजर्भ गरेर त्यसले मलाई वहाँ पुऱ्याउनुपर्छ महाङ्कालेश्वर दिल्ली महाङ्काले म दर्शन गर्न जान चाहन्छु किन मेरो नाममा खायो नि त यसले म हेलिकप्टर चढेर महाङ्कालेश्वर गोसाइकुण्ड जान चाहन्छु शिवरात्रिमा ल मलाई यो युट्युबले दिनुपर्छ यो 5 लाखको यी उयो आउँछ यसको बौली तिर्न सक्छ कि 5 लाख के भने अनि के मिडिया बरु मसँग दिने हो कि मैले दिउँ कि 2-4 हजार गोजीबाट यसो मिडियालाई होइन अब मिडिया हो तपाईँहरू हो अब तपाईँहरूलाई पनि देखाइदिउँ कि नोट दाजु श्रेल तर सानोतिनो पैसाको कुरा मतलब भएन क्या त्यो हार्डली हुनु पऱ्यो त्यो प्रोग्रेस गरेर खा भन्नु सक्नु पऱ्यो प्रगति गर एउटाले गरिरहेको छ भने अर्कोलाई डोमिनेसन गर्नु भएन एउटाले गर्दा अरूको नाम इज्जत बेजत हुनु भएन त्यो हुनु पऱ्यो क्या यो कहिले कन्सेप्ट हुने भने यो कहिले हुने होइन कहिले कहाँ के गरेर हुने खोइ मैले त देखिनँ त म प्रोफेसर हुनु कसैले शिक्षा सिकाएर म प्रोफेसर हुन्छु म डक्टर हुने मैले अरूको शिक्षा लिएर डक्टर हुने हो क्या होइन म इन्जिनियर हुने कुनै कलेजमा पढेर अरूले सिकाएको म इन्जिनियर मभन्दा अर्को ठुलो इन्जिनियर हुन्छ हो सबैको बाउ चाहिँ म पऱ्यो क्या किनभने मेरो फर्मुला छ क्या मेरो फर्मुला कोहीसँग छँदै छैन अनि बर्बादै भयो वान पिस सिधी वान लाइफ ड्यामेज मान्छेको क्या म त यसो हेर्छु पत्तुरको लाइफ ड्यामेज भएछ ल दिन्छु म अब यहीँ पनि कति अब मान्छे तेल नभएर 100 रुपियाँ मारेर लान्छ ड्यामेज भएन लाइफ कस्तो पत्तुर होला मानव कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ नि क्या मान्छे त त्यो होइन छोरो मान्छे जब टक्क हिँडिसकेपछि ऊ ब्यालेन्समा हिँड्नु पर्छ ब्यालेन्सै छैन मान्छेको अनि हामीले बाबाजीको यत्रो यो युट्युबमा यत्रो गऱ्यो हामीले बाबाजीलाई केही हेल्प गर्नुपर्छ यो गरेर इमान्दारीपूर्वक हामीले बाबालाई गऱ्यो भने हामीलाई पनि बाबाजीले केही न्यु प्रोग्राम प्रमोसनहरू गर्न सक्नुहुन्छ उनलाई नि खुसी बनाए पो अब तपाईँले कोहीले मलाई खुसी बनाएको छैन अब बोलिकि रिस उठ्नु थाल्ने क्या अनि के यस्तो हुन्छ नि त माइन्ड अफ हुन्छ ए अब यो त बिजनेसको कुरा हो लाइक आउँछ यसमा त 5 रुपियाँ 10 रुपियाँ एउटा लाइकमा आउँछ भनेदेखि डलर्सको हिसाबले यो त मलाई थाहा छ म कुहिरेसँग सङ्गत गरेँ मलाई थाहा छैन मलाई आफ्नो नेपाललाई पत्तुर भनिदिएको कस्तो लाग्यो ऊ मेरो साथी भएर भनिदिएको तैँले किन दिइरह युट्युबमा भनेर मलाई यहाँ गाली एक्सन लिन आयो उसले मलाई अहिले भइदिएको त मेरो हिसाबमा त अहिले तपाईँको कति पैसा भइसक्नु पर्ने 10-12 लाख रुपियाँ त मेरो डोनेसनै भइसक्नु पर्ने खोइ त बाबाजी तपाईँको फोरका राम्रो राम्रो छ त हेरे हेर नहेर मलाई मनमा त्यस्तो लाग्छ क्या दाजु ड्यामेज लाग्छ क्या मेरो टाइम मात्रै डिस्टर्ब गर्छ किन फोन गरेर आऊ भेट्न आउने न अमेरिकामा छु जापानमा छु त्यहाँ जहाँ छु कि भयो नि के भन मेरो बाउ होइन आमा होइन इष्ट होइन मित्र होइन बहिनी होइन दिदी होइन भतुवा के काम थियो मलाई कोही चाहिँदैन कसैले मेरो प्रोग्राम यहाँ लाइक गरिदियो भन्ने पनि म चाहन्न किन आइएम नट सिरो आइएम सिम्पल बाबा मेरो आफ्नै फर्मुला छ फर्मुलाले खाने मान्छे हो म कसैको आशावादी पनि छैन गर्छ भने बाबालाई गर नगर्ने भने म तँलाई केही काम छैन मेरो सिद्धान्त त्यो छ